राजदूत हुन नपाएको न्यूमा, मन्त्री हुन नपाएको न्यूमा, अनि आफ्ना भान्जा छोराछोरी अरू मान्छेहरूलाई राम्रो ठाउँ नदिन पाएको न्यूमा यिनको अरू केही लडाइँ देख्नु भएको छ? यति हो लडाइँमाथि केपी ओलीले खेलेको भूमिकाले पनि यो सिट आएको। पार्टीभित्र 5 वर्ष माधव नेपालले किन पर्खिन नसक्ने? हिजो 15 वर्षसम्म माधव नेपाल महासचिव हुँदा त उहाँले त केही विद्रोह गर्नुभएकै थिएन। कम्युनिस्ट पार्टीबाट निर्वाचित भएका मानिसहरूले अनि त्यसपछि फलोर क्रस गरेर हजुर प्रधानमन्त्री भइदिनु पर्यो, आउनु पर्यो, देश बचाउनु पर्यो, जोगाउनु पर्यो भनेर जुन खालको अनुनय विनुनय गरेर आफ्नै सरकार त्यहाँभित्र लड्न सक्ने ठाउँहरू थियो नि त। भागबण्डामा तपाईँको यहाँ चाहिँ मेरो भाग पुगेन, त्यहाँ मेरो भाग पुगेन, त्यहाँ मैले पाएन, यहाँ मैले पाएन। पार्टी नफुटुन्जेलसम्म उहाँको तारिफ हुनेवाला छ, उहाँको वाहवाही हुनेवाला छ। पार्टी फुटेको केही दिनपछि माधव नेपालको अवस्था तपाईँ हामीले राम्रोसँग देख्न सक्छौँ। जनता लेभलमा उहाँ चाहिँ एकदमै नाङ्गिनुहुन्छ, धेरै पछाडि पर्नुहुन्छ। 2-4 जना मान्छेहरूले चाहिँ बेलुन फुटाए जस्तै पार्टी फुटाइदिने, यिनलाई त्यसका लागि दिएको जिम्मा, अनि आफ्नै सरकारलाई ढलाएर अनि तपाईँको मान्नुहोस् अर्को प्रतिपक्ष दलकोलाई प्रधानमन्त्री बनाउने र अनि त्यही पार्टीमा बसी पनि राख्ने, त्यही सूर्य चिन्हलाई चाहिँ आत्मसात पनि गर्ने भन्ने, अनि त्यसपछि पार्टीका विरुद्धमा प्रतिपक्षको भूमिका निर्वाह गर्दै जाने हो भने त्यसले चाहिँ माधव नेपालहरूलाई कहाँ पुर्याउँछ? लिपु लेख लिम्पिया धुरा नक्सा सार्वजनिक गर्ने कुरा होस् कि भारतले लगाएको नाकाबन्दीका विरुद्धमा डटेर अनि त्यो नाकाबन्दीका विरुद्धमा चाहिँ उभिएका कुराहरू होस् कि अनि त्यसपछि विभिन्न किसिमका चाहिँ तपाईँको मान्नुहोस् सिके राउतहरूदेखि लिएर अनि विप्लवहरू जो चाहिँ तपाईँको सरकारभन्दा बाहिर थिए होइन, उहाँहरूलाई चाहिँ यो एउटा उसमा मूलधारमा ल्याएर शान्ति प्रक्रियामा ल्याएर कुरा गरेका कुराहरू हुन् कि लम्पसारवादी अनि जसरी पनि सरकार टिकाउने, सरकारमा जाने, सत्तामा जाने। स्वागत छ अध्यक्ष उष्ण नेपालमा। हजुर धन्यवाद। अब तपाईँहरू स्थानीय निकायको निर्वाचन भएर तपाईँहरूले काम गरेको लगभग 4 वर्ष बढी भइसक्यो। कस्तो रह्यो यो 4 वर्ष अनुभव छ? नेपालमा संघीयता आइसकेपछि जस्तै नेपालको संविधान 2072ले नेपाली जनताहरूलाई एउटा संघीयता प्रदान गर्यो। संघीयता प्रदान गरिसकेपछि हाम्रो देश 3 तहमा विभाजित भयो, संघीय सरकार, प्रदेश तहको र स्थानीय तह। सोही अनुसार 2074 साल असाढ 14 गते पहाडी जिल्लाहरूमा निर्वाचन भयो, दोस्रो चरणको निर्वाचन। त्यसमा हामीलाई डोटेली जनताले आफ्नो अमूल्य मत दिएर हामीलाई चाहिँ जिताउनु भयो र अनि हामीले तत्कालीन समयमा जनतासँग थुप्रै खालका बाचाहरू गरेका थियौँ र जनताहरूसँग गरेका बाचा अनुसार आफ्ना घोषणापत्रमा हामीले ल्याएका कुराहरू अनि त्यसपछि राष्ट्रले लिएको नीति उद्देश्य यी सबै कुराहरूलाई पुरा गर्नका लागि हामीले जुन बाचा कबुलहरू गरेका थियौँ ती सबै कुराहरू सम्भवतः यो हामीले आफ्नो घोषणापत्रमा गरेका कुराहरूभन्दा पनि बढी भएको मैले महसुस गरेका छु। मैले तपाईलाई 1 2 3 भनेर यो कामको श्रृङ्खलाको बारेमा कुरा गर्ने हो भने पूर्वी चौकी गाउँपालिकाले झन्डै एकदम नमुना 100 भन्दा बढी कामहरू गरेका छन्। तर म तपाईलाई छोटकरी रूपमा केही कुराहरू म भन्न चाहन्छु। संक्षेपमा हामीले उज्यालो पूर्वी चौकी बनाउँछौँ भने त्यो तत्कालीन समयमा सबै वडामा बिजुली बत्ती बलेको थिएन। त्यहाँको जनसङ्ख्या 23,480 रहेको छ। घरधुरी त्यहाँ चाहिँ तपाईको झन्डै 5,000 घरधुरीहरू छन्। अनि त्यसपछि त्यहाँको क्षेत्रफल 117.66 वर्ग किलोमिटर छ। अनि सोही अनुसार हामीले सबै वडामा आज बिजुली बत्ती पुगेको छ। तर केही घरधुरीहरू बाँकी छन्। सम्भवतः यसै वर्ष सबै घरधुरी कम्प्लिट हुने गरी 78-79 मा हामी सबै कुराहरू कम्प्लिट गर्छौँ। पहिलो कुरा। दोस्रो कुरा 460 वटा गाउँपालिका मध्ये पूर्वी चौकी गाउँपालिकाले आफ्नै बस सेवा पनि सञ्चालन गरेको छ। जुन बसबाट जनताहरूलाई हामीले सेवा दिइरहेका छौँ। जनताले एउटा कम्फर्टेबल यात्राका लागि सजिलो भएको छ। र हिजो चाहिँ तपाईको त्यो जीवका पछाडि झुन्डिएर यात्रा गर्नुपर्ने, छतमा यात्रा गर्नुपर्ने, अनि त्यो यात्रा सहज नहुने, सुरक्षित नहुने, थुप्रै खालका दुर्घटनाहरू हुने, यो कुरालाई मध्यनजर गरेर अनि त्यसपछि भाडा दरका हिसाबले पनि कम भाडा दर राखेर एउटा सेवा दिने हिसाबले हामीले त्यो पनि गर्यौँ। अनि त्यसै गरी हामीले चाहिँ तपाईको प्राविधिक शिक्षालय सञ्चालन गरेका छौँ। डिप्लोमा सिभिल इन्जिनियर सरस्वती माविमा पढाइ हुन्छ अहिले गाउँपालिकैमा सक्रियतामा। अनि त्यसपछि अर्को चाहिँ तपाईको हामीले चाहिँ तपाईको जो स्वास्थ्य सेवाका लागि स्वास्थ्य सेन्टरहरू जहाँ चाहिँ जनताहरूलाई घन्टौँ लाग्न सक्थ्यो
त्यो कुरालाई मध्यनजर गरेर हामीले विभिन्न ठाउँमा स्वास्थ्य सेन्टरहरू बनाएका छौँ। जस्तै तपाईँको वडा नम्बर 7 को पोखरीको टिमुरदहमा बनायौँ, वडा नम्बर 7 को गजाडामा बनायौँ, बबलेखमा बनायौँ, अनि त्यसपछि डुङ्ग्रीमा बनायौँ। हामीले त्यसै गरी चाहिँ तपाईँको डुङ्ग्री भनेको वडा नम्बर 3 मा पर्छ, बबलेखको कुडासैन भनेको 2 मा पर्छ, वडा नम्बर 6 को गाँजरीमा स्वास्थ्य सेन्टर बनायौँ। अनि हामीले एमबीबीएस डाक्टर राखेर त्यो चाहिँ तपाईँको जनताहरूलाई स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ। त्यसै गरी हामीले ल्याबहरू राखेका छौँ, ल्याब टेस्ट त्यही हुन्छ, अहिले गाउँपालिकामै हुन्छ। अर्को चाहिँ सुत्केरी गर्भवती जाँच पनि प्रत्येकको घर घरमा गएर सेन्टरमा टोलमा गएर हामीले गर्भवती जाँचको व्यवस्थाहरू मिलाएका छौँ। मान्छेहरूको कुन अवस्थामा छ के छ त्यो भिडियो एक्सरे त्यही हुन्छ। त्यसै गरी अब औषधि वितरणका कुराहरू, यस्ता स्वास्थ्य क्षेत्रमा पनि हामीले धेरै उल्लेखनीय कामहरू गऱ्यौँ। र अर्को पूर्वी चौकी गाउँपालिका यस्तो गाउँपालिका हो जो चाहिँ तपाईँको खप्तडको प्रवेशद्वार पनि हो, र खप्तडको प्रवेशद्वार हुनुको नाताले तपाईँको एउटा पर्यटकीय क्षेत्रको पनि अपार सम्भावना बोकेको ठाउँ हो। र 2वटा एकदम खोलाहरू बग्छन्, गण्डीगाड खोला र फुलौटीगाड खोला। अनि हाइटमा विभिन्न किसिमका अति मनोरम दृश्य अवलोकन गर्न सकिने श्रृङ्खलाहरू छन्। अनि त्यसका साथसाथै तपाईँको विभिन्न किसिमका रङ्गी बिरङ्गी फुलहरू, ढकमक्क फुलहरू फुल्ने। त्यसै गरी तपाईँको उत्पादनका दृष्टिकोणबाट बासमतीदेखि लिएर कोदो हुँदै अनि त्यसपछि त्यहाँको स्थानीय आलु लगायतका थुप्रै खालका चाहिँ तपाईँको स्थानीय उत्पादनहरू हुने गर्छ। र अनि अखण्ड दीप प्रज्वलित अमरसिंह थापाले स्थापना गरेको मन्दिर छ पूर्वी चौकी गाउँपालिका वडा नम्बर 5 काँडामाण्डुमा। त्यहाँ चाहिँ अहिले पनि अखण्ड दीप प्रज्वलित हुन्छ। अनि त्यसपछि तपाईँको धार्मिक अनुष्ठानका हिसाबले पनि थुप्रै खालका तपाईँको रानढुङ्गा क्षेत्र, मस्टा बण्डाली लगायतका तपाईँको अहिले बबलेखको ब्राही क्षेत्र, यस्ता थुप्रै धार्मिकका दृष्टिकोणले पनि त्यत्तिकै महत्त्वपूर्ण ठाउँ छ। र त्यसका साथै हाम्रा संस्कृतिहरू, भुवा पर्व, पुतला, हुड्के, देउडा, पञ्चेबाजा, अनि त्यसपछि ढुस्को, चाँचरी लगायतका यी थुप्रै खालका संस्कृतिहरू पनि आज एउटा पूर्वी चौकी गाउँपालिकाको विशेष युक्त तरिकाले चाहिँ ती चिजहरू पनि रहेको कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। त्यसपछि मैले गाउँपालिकाको अध्यक्ष भइसकेपछि एक घर एक धारा प्रत्येकको घरमा बनाउँछु भनेर म बोलेको थिएँ। घोषणापत्रमा त्यो कुराहरू हामीले उल्लेख गरेका थियौँ। झन्डै अहिलेसम्म हामीले 400-500 धारा, 500 धारा जति त हामीले निर्माण गरिसक्यौँ। यस वर्ष मात्रै सङ्घीय सरकारबाट 40 करोड रकम विनियोजन, अब त्यो टोटल 40 करोड बजेट लाग्छ र त्यसका लागि यसै वर्ष आइए सकिने बित्तिकै टेन्डरमा जान्छ। पूर्वी चौकीका सबै उसमा चाहिँ खानेपानी पुग्छ। एउटा कुरो मैले तपाईँलाई जो रानढुङ्गा क्षेत्रको पर्यटकीय क्षेत्रको कुरा गरेँ त्यसमा 5 करोडको टेन्डर भइसकेको छ, सङ्घीय सरकारबाट त्यो पैसा लगिएको छ। अर्को चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको हाम्रो साना गाउँबाट चाना गाउँ, सिमल डाँडा, अनि थापा गाउँ, गाँजरी, पोखरी, बगाडा, गजाडा हुँदै दुलबस्ता सडक, यो एउटा सङ्घीय सरकारको रणनीतिक सडक, संसदले सिफारिस गर्नुपर्ने सडक जो थियो, मान्य प्रेम आलेज्यूले त्यो चाहिँ सडक सिफारिस गरिसकेपछि त्यसमा 40 करोडको टेन्डर भइसकेको छ। सडक डिभिजनले टेन्डर गरिसक्यो, त्यो 40 करोडको सडक बनाउँदैछु। अनि त्यसपछि गाउँपालिकाको जुन बिल्डिङ छ त्यो बिल्डिङको 12 करोड 6 लाखको टेन्डर भइसकेको छ। स्वास्थ्यको चाहिँ तपाईँको 13-14 करोडको स्वास्थ्यको टेन्डर भइसकेको छ, 10 सयको अस्पताल बन्दैछ। अनि 3.5 करोडको आयुर्वेदको हस्पिटल बन्दैछ, त्यसको टेन्डर भइसकेको छ। अनि त्यसपछि झन्डै अब 2 अरब जस्तो पैसा पूर्वी चौकी गाउँपालिकामा लगेर भौतिक पूर्वाधारका पनि यथेष्ट कामहरू अहिले अगाडि बढिरहेका छन्। त्यसो भएको हुनाले पूर्वी चौकी गाउँपालिकामा हामीले चाहिँ रोजगारी प्रवर्धन गर्ने कुरा होस् कि पर्यटनको सम्भावना बोकेको क्षेत्रलाई जनताको आर्थिक समृद्धिसँग जोड्नुपर्छ। हाम्रो कन्सेप्ट अब के हो भने हामीसँग भएका जति पनि सम्भावनाहरू छन्, जति पनि स्रोत र साधनहरू छन्, ती स्रोत र साधनको उचित प्रयोग गरेर अब हामीले प्रत्येक जनताको आर्थिक समृद्धिसँग जोड्यो भने त्यसले बेरोजगारीको अन्त्य गर्छ, रोजगारीको सृजना गर्छ, रोजगार प्रवर्धन गर्छ, आर्थिक रूपले सबैमा एउटा किसिमको समृद्धि ल्याउँछ। आर्थिक रूपले समृद्धि ल्याउने बित्तिकै मानिसमा एउटा सकारात्मक सोचको विकास हुन्छ र अब धेरै मान्छेहरू देश विदेश नजानुपर्ने परिस्थिति हुनसक्छ। र अब हामीले यो कुराहरूलाई हामीलाई जति पनि चिजहरू छन् त्यो चिजलाई लगेर आर्थिक समृद्धिसँग जोड्नुपर्छ भन्ने मूल उद्देश्यका साथ
हामी पूर्वी चौकी गाउँपालिकामा यसरी यी कार्यहरू अगाडि बढाइरहेका छौँ। र अनि अरू अब झोलुङ्गे पुलका हिसाबले कुरा गर्ने हो भने अब लगभग यस वर्ष हामीले 6-7वटा झोलुङ्गे पुलहरू बनाइसकेका छौँ। र अब यो जति ठाउँमा झोलुङ्गे पुल बनाउनु पर्ने हो ती सबै झोलुङ्गे पुलहरू पनि कम्प्लिट हुन्छ, कुनै पनि ठाउँमा बाँकी रहँदैन। विद्यालयका दृष्टिकोणले हामीले 28वटा स्कुलका बिल्डिङहरू निर्माण गरेका छौँ। शौचालयका हिसाबले हामीले सुविधा सम्पन्न शौचालयहरू 18-20वटा शौचालयहरू निर्माण गरेका छौँ। प्रत्येक वडामा हामीले चाहिँ वडा सेन्टरहरूमा पूर्वी चौकीको सबै ठाउँमा बाटो पुर्याएका छौँ। पूर्वी चौकी गाउँपालिकाको बीच भागबाट पहलमानसिंह स्वार राजमार्ग तपाईँको अछाम हुँदै बाजुरासम्म त्यो सडक जुन छ त्यो सडक पिच भएको छ, कालोपत्रे सडक हो। र त्यसको वरिपरिको क्षेत्र सिलगढीबाट माथि झिग्रानासम्म चाहिँ अब तपाईँको अहिले प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त लगानीमा चाहिँ तपाईँको कालोपत्रे सडक निर्माण भएको छ। बबलेक क्षेत्र पनि हाम्रै पूर्वी चौकीमा पर्छ, त्यो पनि अत्यन्त सम्भावना बोकेको ठाउँ छ र रमणीय दृष्टिकोणले पनि त्यत्तिकै रमणीय छ। अहिले बहुसङ्ख्यक मान्छेहरू दैनिक 100-150 मान्छेहरू त्यहाँ जाने गर्छन्। त्यहाँ चाहिँ तपाईँको त्यो खप्तडको मिनी खप्तड भनेर त्यसलाई चाहिँ अहिले व्याख्या गरिएको छ। त्यसको हरियाली त्यही तरिकाको, त्यसको सौन्दर्यता त्यसै तरिकाले अगाडि बढेको छ। स्थानीय परिकारहरू पनि अब पूर्वी चौकीको आफ्नो स्थानीय परिकारहरूलाई पनि हामीले चाहिँ प्रमोट गरेर हामीले त्यो चिजको पनि अब यो जनता यो के अरे आर्थिक समृद्धिसँग यो कुराहरूलाई जोड्नुपर्छ भन्ने हाम्रो चाहिँ उसमा हामी लागेका छौँ। भनेको यो सबै विकासहरू तपाईँहरू आएपछि मात्रै भयो? एकदम यो अहिले गरेका विकासहरू मैले जुन भने यो भनेका कुराहरू हामी आइसकेपछि 74 सालपछि भएका विकासहरू यस्ता तपाईँको ठाउँमा चाहिँ तपाईँको विभिन्न किसिमका सिँचाइ पोखरी बन्ने अनि त्यसपछि लिएर सिँचाइ कुलाहरू बन्ने यस्ता त सयौँका सङ्ख्यामा हामीले निर्माण गरेका छौँ। तर अब स्थानीय सरकार आएपछि धेरै काम त भयो। अहिले स्थानीय सरकारको कामले गर्दा प्रदेश सरकारको औचित्य चाहिँ छैन। स्थानीय सरकारलाई अझ बलियो बनाएर गयो भने विकास चाहिँ अझ छिटो हुन्छ भन्ने जुन व्याख्या भएको छ नि, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? प्रदेश सरकारभन्दा स्थानीय सरकारलाई नै बलियो बनाएर जाँदा ठिक हुन्छ? अब यो दुईटा कुरा हो। विश्वमा सङ्घीयताको अभ्यासलाई हेर्ने हो भने मलाई लाग्छ आज विश्वमा झन्डै 25-26वटा देशहरू सङ्घीयतामा छन्। सङ्घीयता दुई प्रकारको सङ्घीयता विश्वमा, एउटा होल्डिङ टुगेदर फेडरलिजम र अर्को कमिङ टुगेदर फेडरलिजम। हाम्रो देशलाई कुरा गर्ने हो भने हामी चाहिँ तपाईँको होल्डिङ टुगेदर फेडरलिजममै हाम्रो चाहिँ देशमा चाहिँ भएको छ। एकात्मक शासनको अन्त्य गर्दै हामी सङ्घात्मक शासनमा जसरी प्रवेश गऱ्यौँ, यो प्रवेश गर्ने क्रममा नेपालमा यो सङ्घीयता आफ्नै मोडलको सङ्घीयता हो र सङ्घीयताका स्वरूपहरू पनि फरक हुने गर्छन्। जस्तै अमेरिकाको सङ्घीयताको कुरा, हामीसँग रहेको छिमेकी देश भारतको सङ्घीयताको कुरा, स्विजरल्यान्डको कुरा, कोरियाको कुरा, होइन, यी कुराहरूलाई कम्पेयर गरेर तपाईँले हेर्नुभयो भने यो आफ्नो आफ्नो खालको एउटा यसमा चाहिँ झल्को देखिन्छ र उनीहरूको अभ्यास भनौँ न। अब अस्ट्रेलियाको कुराहरू होइन, हाम्रो 3 तहको सङ्घीयतामा हाम्रो चाहिँ एउटा चाहिँ समन्वय, सहकारी र सहअस्तित्व भनेर संविधानको धारा 232मा हामीले चाहिँ यो नेपालको संविधानको धारा 232मा समन्वय, सहकारी र सहअस्तित्वको आधारमा 3टा सरकार अगाडि बढ्ने भनेर भनिएको छ। र 3 तहको सरकारमध्ये सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय तहको सरकारले के गर्ने भन्ने कुराहरू संविधानले पनि यसलाई चाहिँ व्याख्या गरेको छ। संविधानको अनुसूची 7मा तपाईँको प्रदेश सरकारको एकल अधिकार रहेको छ। अनि संविधानको अनुसूची 8मा स्थानीय तहको एकल अधिकारको कुरा रहेको छ। अनि संविधानको अनुसूची 9मा प्रदेश सरकार र तपाईँको स्थानीय तहले संयुक्त रूपमा अभ्यास गर्ने कुराहरू रहेको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका स्थानीय तहमा पनि छ। अहिले कार्यपालिका पनि छ, व्यवस्थापिका पनि छ, न्यायपालिका पनि छ। अब प्रदेश सरकारमा पनि त्यही हो। त्यसो भएको हुनाले प्रदेश सरकारले खेल्नुपर्ने भूमिका जुन छ उसले भूमिका निर्वाह गर्न सकेको देखिँदैन। सबैभन्दा पहिला त संविधानमा राखिएका कुराहरूलाई त्यसको अभ्यास गर्नुपर्ने, त्यसको प्रयोग गर्नुपर्ने र कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। अब अहिले प्रदेश सरकारको औचित्य समाप्त भइसकेको भनेर त म भन्दिनँ, तर जुन खालले जनताले अपेक्षा गरेको काम गर्नुपर्थ्यो तरिका यही हो भने, यो तरिका हो भने यसको बारेमा चाहिँ सोच्नुपर्छ।
यसको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ। स्थानीय तहहरूलाई पनि आज स्रोत साधनका हिसाबले जसरी सुसम्पन्न बनाउनेदेखि लिएर स्थानीय तहमा पनि कमी कमजोरीहरू छन्, तर प्रत्यक्ष रूपमा जनतासँग यो सरकार होइन, जनतासँग छ, जनताको आँगनमा छ, जनताको घर दैलोमा छ। प्रत्येक दिन स्थानीय तहका सबै कुराहरूलाई जनताले नजिकबाट निहाल्न पाउँछ, अध्ययन गर्न पाउँछन् र यसको बारेमा अनुभूत गर्न पाउँछन्। त्यसो भएको हुनाले स्थानीय तहका सरकारहरूलाई अझै धेरै कुराहरू यहाँ पनि तपाईँको विभिन्न सुधारका कुराहरू गर्नुपर्ने होला। हामीले सुशासनका कुराहरू, अब धेरै कुराहरू हामीले सुशासन कति गर्न सक्यौँ, अनि त्यसपछि हामीले समतामूलक समाजको निर्माण गर्ने सन्दर्भमा हामीले चाहिँ त्यो विकासका सबै गतिविधिहरूलाई कसरी अगाडि बढाउन सक्यौँ, अनि बढीभन्दा बढी जनताहरूलाई हामीले त्यसमा कसरी समावेश गर्न सक्यौँ कि सकेनौँ, अनि त्यसपछि हाम्रो सामाजिक क्षेत्रका रूपमा पछाडि परेको क्षेत्र, जातीय उत्पीडनमा परेका क्षेत्रहरूलाई मूल प्रवाहीकरण गर्न सक्यौँ कि सकेनौँ। र अब यस्ता कुराहरू स्थानीय तहमा पनि विभिन्न किसिमका दृष्टिबाट हामीले हेर्न जरुरी छ। त्यसो भएको हुनाले अब यो सङ्घीयता चाहिँ साँच्चीकै एउटा महँगो प्रणालीको रूपमा पनि अहिले साबित भइरहेको छ नेपालका लागि, आर्थिक दृष्टिकोणले हेर्ने हो भने। तर यसको सामर्थ्यता, राष्ट्रको सामर्थ्यता र नेपाली जनताले यसबाट प्राप्त गरेका जति पनि चिजहरू छन्, अब यसमा चाहिँ केही कुराहरू फेरि पनि सुधार गर्दै अब बिस्तारै अगाडि बढ्नुपर्ने होला। हरेक चिजहरू डुइङ बिङ लर्निङ प्रोसेस भन्छ होइन, हामी गर्दै गएपछि सिक्ने हो होइन। त्यसो भएको हुनाले हामी अभ्यासको चरणमा छौँ। अब अभ्यासको चरणमा भइरहेको यो वर्तमान परिप्रेक्ष्यमा म के भन्न चाहन्छु भने स्थानीय तहको सरकारलाई बलियो त बनाउनै पर्छ र यसमा केही कुराहरू सुधारको पनि खाँचो छ र यसका साथसाथै प्रदेश तहले पनि अहिले संविधान अनुरूपका जति संविधानमा उल्लेख गरेका विषयवस्तुहरू उसको अधिकार क्षेत्रलाई उसले चाहिँ ठिक ढङ्गले समात्न नसकिरहेको अवस्था पनि होला र त्यसको लागि चाहिँ अब फेरि पनि बसेर मैले भनिसकेँ समन्वय, सहकारी र सहअस्तित्वको आधारमा तीनटै सरकारहरू अगाडि बढ्नुपर्ने। अस्ति यदाकदा के पनि कुरो आयो भने प्रदेशको मातहतमा स्थानीय तहको सरकारलाई राख्नुपर्छ भन्ने यदाकदा मैले विभिन्न किसिमको मिडियाबाट सुनेको थिएँ। तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने हामीले कानुन नपढेको वा त्यसलाई हामीले बुझ पचाएको होइन। संविधानमा तीन तहका सरकार भनिसकेपछि एकले अर्कोको अधीनमा भन्ने छँदै छैन होइन, स्वस्फूर्त रूपमा अटोनोमिक नै हो होइन। त्यसो भएको हुनाले सबै स्वायत्त छन्, तर स्वायत्तका नाममा फेरि समन्वय नगर्ने भन्ने होइन, सहकारी नगर्ने भन्ने होइन, कसैका निर्देशन पालना नगर्ने भन्ने होइन, तर अङ्कुशमा राखेर उसको अन्डरमा चाहिँ होइन। संविधानले त्यो परिकल्पना गरेको छैन, संविधानले त्यो कुरा कहीँ पनि बोलेको छैन। संविधानले कानुन बनाउने 226 संविधानको धारा 226मा स्थानीय तहलाई पनि ऐन बनाउने, कार्यविधि बनाउने, नियमावली बनाउने सबै कुराहरू चाहिँ स्पष्ट रूपमा दिएको छ। अनुसूची 8मा मैले अघि हजुरलाई निवेदन गरिसकेँ, अनुसूची 8को एकल अधिकार छ, अनुसूची 9को साझा अधिकारहरू छन्, संविधानको धारा 214 देखि 228 सम्म स्थानीय तहका अधिकारका कुराहरू सबै राखिएको छ होइन। त्यसो भएको हुनाले हाम्रो देशको संघीयतालाई हामीले बलियो बनाउनु पर्छ र तर अब हामी कहाँ फँसिया छौँ, के हुँदैछ, अब यसको बारेमा धेरै कुराहरू छन् होइन। त्यसो भएको हुनाले अब अहिले प्रदेश सरकारको औचित्य समाप्त भइसक्यो भन्ने चाहिँ होइन, तर चाहिँ टीका टिप्पणीहरू चाहिँ सुरुवात भएका छन्। जस्तो यो त भयो तपाईँको स्थानीय निकाय, तपाईँको स्थानीय सरकारको विषयमा कुरा। अब तपाईँ आज जुन पार्टीबाट निर्वाचित भएर आउनुभयो त्यो पार्टी छिन्न भिन्न अवस्थामा छ राष्ट्रिय राजनीतिमा। अब के भन्नुहुन्छ? अब तपाईँ जसरी जितेर आउनुभयो, आजको यो दुर्दशा देख्दा के लाग्छ तपाईँलाई चाहिँ? अब यो अहिलेको सबै गतिविधिहरू देख्दाखेरि बडो दुःख लागेर आउँछ। अब यसमा धेरै नेपाली जनताको श्रम र पसिना अनि त्यसपछि सबैको लगानी, त्याग, समर्पण, योगदान, बलिदानबाट यो 2006 सालमा स्थापना भएको पार्टी कलकत्ताको श्याम बजारमा स्थापना भएर यो आज नेपालको यो तहसम्म आइपुग्यो र यसले नेपालका लागि, नेपाली जनताहरूका लागि, राष्ट्रका लागि धेरै राम्रा कामहरू गरेको पनि हजुरहरूलाई थाहा छ। 2051 सालको मध्यावधि निर्वाचनबाट महिला विरुद्ध भत्तादेखि आफ्नो गाउँ आफै बनाउनेदेखि लिएर अब अहिले यो अवस्थासम्म आइपुग्दा राष्ट्रका लागि गरेका
एकदमै राम्रा राम्रा कामहरू लिपु लेक लिम्पियाधुरा नक्सा सार्वजनिक गर्ने कुरा होस् कि भारतले लगाएको नाकाबन्दीका विरुद्धमा डटेर अनि त्यो नाकाबन्दीका विरुद्धमा चाहिँ उभिएका कुराहरू होस् कि अनि त्यसपछि विभिन्न किसिमका चाहिँ तपाईँको मान्नुहोस् सिके राउतहरूदेखि लिएर अनि विप्लवहरू जो चाहिँ तपाईँको सरकारभन्दा बाहिर थिए होइन उहाँहरूलाई चाहिँ यो एउटा उसमा मूलधारमा ल्याएर शान्ति प्रक्रियामा ल्याएर कुरा गरेका कुराहरू हुन् कि अनि अब तपाईँहरू जस्तो स्थानीयबाट तलबाट जनताको लेभलमा बसेर तपाईँले काम गरिरहनु भएको छ होइन आज केन्द्रका नेताहरू जनताको आवाज सुन्छन् कि सुन्दैनन् त्यो छुट्टै विषय भयो हिजो जनताले जुन अपेक्षा गरेर नेकपालाई तत्कालीन अवस्थामा चाहिँ जुन जनमत दिए त्यो छिन्न भिन्न हुँदा चाहिँ तपाईँहरू तल कार्यकर्ता लेभलमा अथवा तल अझ जनता लेभलमा चाहिँ कस्तो प्रभाव छ त अहिले बहुसङ्ख्यक जनताहरू निराश छन् जुन किसिमको आशा र विश्वास थियो जनताहरूलाई जुन किसिमको भरोसा थियो त्यो आशा विश्वास र भरोसामा थोरै तुषारपात भएको छ तर इतिहासका कालखण्डमा एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने गतिशील पार्टीभित्र विभिन्न किसिमका अन्तरसङ्घर्षहरू पनि हुने गर्छन् अब ऐतिहासिक द्वन्द्वमा विश्वास राख्ने कम्युनिस्टहरू भनेका त एउटा मान्नुहोस् द्वन्द्वात्मक उसलाई चाहिँ विश्वास गर्छ होइन त्यसो भएको हुनाले यो भित्र यस्तो किसिमको जीवन्त पार्टीभित्र यसो चाहिँ हुने गर्छ तर अहिले मलाई के लाग्दछ भन्नुहुन्छ भने बहुसङ्ख्यक नेपाली जनताहरूले जुन आशा विश्वास र भरोसाका साथ जुन कुराहरू गरेका थिए यो नीतिगत रूपमा माथिको जुन लडाइँहरू हेर्दा यसको अन्यथा अर्थ अब जाला अब साथ कसरी भन्छन् मलाई त्यो थाहा छैन नीतिगत रूपमा कहीँ पनि लडाइँ देखिँदैन अनि वैधानिक रूपमा स्थायी कमिटी अथवा केन्द्रीय कमिटीमा बहस अन्तर्क्रियाहरू भएर ल यो हो पार्टीको बटम लाइन यो हो अथवा पार्टीको दिशा यो हो पार्टीले यो दिशालाई पछ्याउँदाखेरि यसरी आर्थिक समृद्धि हुनसक्छ यसरी बहुसङ्ख्यक जनताको रोजगारी सिर्जना हुनसक्छ यसरी चाहिँ अब एउटा श्रमजीवी सर्वहारा वर्गको उत्थान हुनसक्छ यो बहस भएको देखिँदैन यहाँ त भागभण्डामा तपाईँको यहाँ चाहिँ मेरो भाग पुगेन त्यहाँ मेरो भाग पुगेन त्यहाँ मैले पाएन यहाँ मैले पाएन अनि त्यसपछि यो जुगाको लडाइँमा चाहिँ तपाईँको त्यसमा चाहिँ यो अहिले एमाले पनि जुन फुट्ने अवस्था छ लगभग अब पार्टी नयाँ घोषणा हुन मात्रै बाँकी छ भन्ने कुराहरू आएका छन् अब यसमा चाहिँ तपाईँले अहिलेको एमालेमा केपी ओली र माधव नेपाल खेमा दुईटा धार छन् यसमा चाहिँ बढी कसको दोष देख्नुहुन्छ अब मैले तपाईँले अब सोध्नुभयो दोषी त सबै छन् यसमा दोषी सबै दोषी छन् म चाहिँ कोही पनि यो अब तपाईँको एक पक्ष मात्र दोषी भन्ने पक्षमा चाहिँ छैन सबै दोषी छन् तर पछिल्लो चरणमा गएर जुन चाहिँ तपाईँको फ्लोर क्रस गरेर अनि त्यसपछि तपाईँको प्रतिपक्षी लाई चाहिँ तपाईँको जुन चाहिँ फ्लोर क्रस गरेर आफ्नो पार्टीमा सूर्य चिन्हबाट निर्वाचित भएको छ अनि त्यसपछि बहुसङ्ख्यक मान्छेहरूले तत्कालीन समयमा सूर्यमै मतदान गरेका छन् अनि कम्युनिस्ट पार्टीबाट निर्वाचित भएका मानिसहरूले अनि त्यसपछि फ्लोर क्रस गरेर हजुर प्रधानमन्त्री भइदिनु पर्यो आउनु पर्यो देश बचाउनु पर्यो जोगाउनु पर्यो भनेर जुन खालको अनुनय विनुनय गरेर आफ्नै सरकार त्यहाँभित्र लड्न सक्ने ठाउँहरू थियो नि त वैधानिक रूपमा महाधिवेशनमा आफ्ना विचारहरू ल्याउन सकिन्थ्यो छलफल गर्न सकिन्थ्यो त्यसो भएको हुनाले पछिल्लो चरणमा माधव नेपालबाट अलिकति बढी कमजोरी भएको मैले चाहिँ महसुस गरेको छु अब यो पार्टी फुटेर दुईतिर भयो भने कार्यकर्ताहरूको अथवा तपाईँहरूको जनसमर्थन चाहिँ कता रहन्छ यो त संस्थापन लाइनमा पार्टी फुट्ने भन्दा पनि यो पार्टी फुट्ने चाहिँ होइन पार्टी चोइटिने होला अनि केही मान्छेहरू जाने होला आधिकारिक रूपमा संस्थागत ढङ्गले संस्थापन दृष्टिकोणबाट त सूर्य चिन्ह जान्छ होइन जनताको बहुदलीय जनवाद जान्छ त्यो त स्पेसली रूपमा तपाईँको केपी ओली पक्षमा छ त्यसो भएको हुनाले बहुसङ्ख्यक मान्छेहरू मूल धार पनि त्यही हो होइन पार्टीको मूल आधार पनि त्यही हो त्यसो भएको हुनाले सबै त्यतै जान्छन् केही मान्छेहरू केही समयका लागि क्षणिक रूपमा अब अहिले यो सत्ताको स्वाद चाख्नका लागि अथवा विभिन्न किसिमका यस्ता गतिविधिहरूलाई अब हिजो पनि यो पार्टी धेरै लामो समयसम्म तपाईँलाई थाहा छ 2046 सालको जनआन्दोलन भनेको माधव नेपालहरू सत्ताको स्वाद चाख्न मात्रै जाने हुन् पार्टी अब मलाई चाहिँ अब अहिले अर्को के छ त पार्टी बलियो बनाउने हो भने त पार्टीभित्रै लड्नु पर्थ्यो अनि हिजो चाहिँ बहुसङ्ख्यक नेपाली जनताहरूले उहाँलाई चाहिँ तपाईँको सूर्य चिन्हमा मतदान गरेर जनताको बहुदलीय जनवादलाई आत्मसात गर्दै हाम्रो चाहिँ महाधिवेशन 9औं महाधिवेशनबाट जुन कुराहरू पारित भएको छ 9औं महाधिवेशनको दस्तावेजहरू सबै कुरालाई अध्ययन गर्ने हो भने त अनि आफ्नै सरकारलाई ढलाएर अनि तपाईँको मान्नुहोस् अर्को प्रतिपक्षी दलकोलाई प्रधानमन्त्री बनाउने
र अनि त्यही पार्टीमा बसी पनि राख्ने, त्यही सूर्य चिन्हलाई चाहिँ आत्मसात पनि गर्ने भन्ने, अनि त्यसपछि पार्टीका विरुद्धमा प्रतिपक्षको भूमिका निर्वाह गर्दै जाने हो भने त्यसले चाहिँ माधव नेपालहरूलाई कहाँ पुर्याउँछ। अहिले त माधव नेपालको सबै मान्छेले तारिफ गर्लान्, अहिले त वावाई गर्लान्, पार्टी नफुटुन्जेलसम्म उहाँको तारिफ हुनेवाला छ, उहाँको वावाई हुनेवाला छ। पार्टी फुटेको केही दिनपछि माधव नेपालको अवस्था तपाईँ हामीले राम्रोसँग देख्न सक्छौँ। कस्तो हुन्छ जनता लेभलमा चाहिँ? जनता लेभलमा उहाँ चाहिँ एकदमै नाङ्गिनुहुन्छ, धेरै पछाडि पर्नुहुन्छ। जनताहरू समर्थनमा छैन? एकदमै छैन। किनभने आफैले चाहिँ सूर्य चिन्हमा मतदान गरेर पठाएका मान्छेहरूलाई अहिले चाहिँ तपाईँको हिजो ठिक छ के सांसदहरू त फेरि 26-27 जना 32 जनासम्म अब यो सांसदहरू 26 होलान् 32 होलान् होइन, यो समयले देखाउने कुराहरू होला भने अब चाहिँ यो जुन खालको गतिविधिहरू भइरहेको छ यसले चाहिँ कालान्तरमा गएर समग्र कम्युनिस्ट आन्दोलनका लागि त यो क्षति हो र स्वयं माधव नेपालको पनि पार्टीमा धेरै लामो समयसम्मको योगदान छ, समर्पण छ, त्याग छ, उहाँको नभएको त होइन नि त। त्यसो भएको हुनाले आज उहाँलाई चाहिँ जुन घेराबन्दीमा राखेर अब अहिले चाहिँ जुन खालका गतिविधिहरू भइरहेका छन् यो हाम्रो राष्ट्रका लागि पनि, राष्ट्रको हितमा पनि छैन, माधव नेपालका हितमा पनि छैन। त्यसो भएको हुनाले माधव नेपालले समयमै सोचेर म त के आग्रह गर्न चाहन्छु भने आज तपाईँको टेलिभिजनबाट पनि आग्रह गर्न चाहन्छु, आज नागपञ्चमी पनि हो। त्यसो भएको हुनाले यो नागपञ्चमीको अवसरमा सबैलाई शुभकामना दिँदै आजकै शुभ सायतलाई यिनीहरूले चाहिँ अगाडि बढाएर पार्टी मिल्नका लागि, पार्टी मिलाएर नेपाली जनताको आशा भरोसाको एउटा बलियो कम्युनिस्ट केन्द्र बनाएर फेरि पनि जानुपर्छ। आफ्ना आफ्ना कमजोरीहरू छन् भने कम्युनिस्टभित्र एउटा आत्मआलोचनाको पनि अभ्यास छ, त्यो आत्मआलोचना गर्दै त्यसरी चाहिँ शेषनागले जसरी चाहिँ तपाईँको यो आज सबै कुराहरू गरेको छ त्यही तरिकाले यो पार्टी पनि राष्ट्रको चाहिँ अब जनताको लागि चाहिँ आशा भरोसाको केन्द्र बिन्दु बन्न सफल होस् भन्ने मेरो त शुभकामना पनि छ। तर आजको दिनमा आउन जुन अवस्था निर्माण भयो त्यो निर्माणको पछाडि फेरि केपी ओलीको पनि ठुलो हात छ, उहाँले पनि पार्टीलाई मिलाएर लान सक्नुभयो। अब यसको पृष्ठभूमिमा दुईटा कुरा छ। हिजो यो जति पनि सिट आएको छ यसको 20% त एउटा केपी ओलीको तागतले पनि यो सिट आएको, केपी ओलीले खेलेको भूमिकाले पनि यो सिट आएको। हिजो 15 वर्षसम्म माधव नेपाल महासचिव हुँदा त उहाँले त केही विद्रोह गर्नुभएकै थिएन, उहाँ पनि त त्यही पार्टीभित्र हुनुहुन्थ्यो, उहाँलाई पनि त दमन भयो होला, उत्पीडन भयो होला, उहाँ त सहेरै बस्नु भएको थियो। त्यसो भएको हुनाले अहिले चाहिँ यो पार्टीभित्र 5 वर्ष माधव नेपालले किन पर्खिन नसक्ने? 5 वर्ष महाधिवेशन हुँदै थियो भने महाधिवेशनसम्म त माधव नेपालले पर्खिन सक्ने त्यो किसिमको हैसियत त राख्नु पऱ्यो नि। उहाँ चाहिँ एउटा मान्नुहोस् कार्यकर्ताहरूले माधव नेपाल र केपी ओलीलाई चाहिँ दुईटा बाकस राखेर मतदान गर्ने क्रममा त केपी ओली चाहिँ निर्वाचित हुनुभयो, केही मतले माधव नेपालले हार्नुभयो भने जनताले त अहिले त के अरे त्यो कार्यकर्ताहरूले, बहुसङ्ख्यक कार्यकर्ताहरूले त अहिले तपाईँलाई नभएर अब केपी ओलीलाई जिम्मा दिएको हो भने हो नि त। अनि त्यहाँभित्र रहेर तपाईँको कहिले झम्सी खेलमा त्यो कहिले केही संसद भनिएको छ, संसदमा एउटा ऐन पारित गर्न दिएको छैन, संसद चलाएको छ, संसद चलाइसकेपछि त्यहाँ चाहिँ ऐनहरू पास नहुने, अरू पास नहुने, अनि त्यसपछि त्यो संसदको औचित्य पनि त हुँदैन नि। तर यसमा चाहिँ यी सबै कुराहरूलाई मध्यनजर गर्दै गर्दा अहिले जुन आएर अहिलेसम्म यो जुन लेभलमा यो पार्टी आइपुगेको छ नि यसमा पार्टीको अध्यक्ष त कमरेड तपाईँको केपी ओली नै हुनुहुन्थ्यो नि त। केपी ओली पार्टीको अध्यक्ष हुनका नाताले अनि उहाँले आफ्ना गतिविधि त गर्न पाउनु पर्यो, तर उहाँले पनि समग्रतामा सबैलाई हित हुने गरी, सबैलाई न्याय हुने गरी, कसैलाई अन्याय नहुने गरी माधव नेपाललाई पनि विश्वासमा राखेर, प्रचण्डलाई पनि हिजो विश्वासमा राखेर काम गर्ने कुराहरू स्वाभाविकै हो, गर्नु पर्थ्यो। अब यस्ता कहिलेकाहीँ जो मान्छे चाहिँ तपाईँको जसले नेतृत्व लिन्छ, जसले जिम्मा लिन्छ, जिम्मा लिने मान्छेले गर्दै जाँदाखेरि कहिलेकाहीँ थोरै कमी कमजोरीहरू पनि हुने गर्छन्। जसले गर्दै गर्दैन उसको के को कमी कमजोरी होइन, जसले गर्छ उसका कमी कमजोरीहरू हुने गर्छन्। त्यसो भएको हुनाले गतिशील पार्टीभित्रमा अब जुन केपी ओलीले गरेका ऐतिहासिक कामहरूलाई पनि त हामीले भुल्नु हुँदैन नि। जस्तै उहाँले गरेका कामहरू त 1 2 3 4 5 भनेर हेर्ने हो भने जस्तै तपाईँको मान्नुहोस् चीनसँग गरेको व्यापारिक सम्झौता, अनि त्यसपछि भारतले लगाएको नाकाबन्दीका विरुद्धमा डटेर सामना गरेको विषय, अनि त्यसपछि भूकम्पपछिको पुनर्निर्माणको विषय, अनि त्यसपछि लिएर अब अहिले तपाईँ हामीले देखिरहेको कुरा लिपुलेख लिम्पियाधुरा नक्सा सार्वजनिक गर्ने विषय, अनि त्यसपछि लिएर दैनिक चाहिँ पूर्वाधारका दृष्टिकोणले देशभरि भएको विकासका दृष्टिकोणले जुन विकासहरू भएको छ त्यो विकासको सवाल, अनि पार्टीलाई यो लेभलमा पुर्याउनका लागि पनि त उहाँ अध्यक्ष भएका बेलामा होइन उहाँकै कारणले चाहिँ त माओवादीलाई मिलाउने कुराहरूदेखि लिएर यी सबै कुराहरू उहाँकै कारणले पनि प्राप्त भएको छ नि त। अनि जसका कारणले त्यत्रो चिज प्राप्त भएको छ अनि ती मान्छेलाई त केही होइन निर्णय गर्न पाउँदैन, अर्को गर्न पाउँदैन, घेराबन्दीमा राख्ने, अनि त्यसपछि अविश्वासको प्रस्ताव ल्याएर हटाउँछु भन्ने यस्ता थुप्रै खालका गतिविधिहरू उहाँका विरुद्धमा पनि त भएका हुन्। तर उहाँले पनि एउटा समस्याको समाधान खोज्ने क्रममा लाग्ने कुराहरू त स्वाभाविक हो, यसलाई म अस्वाभाविक मान्दिनँ। तर फेरि पनि
फेरि पनि कम्युनिस्टभित्र मैले अघि पनि भने जीवन्त पार्टीभित्र विभिन्न किसिमका अन्तर्विरोधहरू हुने गर्छन्, विभिन्न किसिमका द्वन्द्वहरू हुने गर्छन्। तर यो द्वन्द्व नभएर हामी चाहिँ एउटा निष्कर्षमा पुग्न सकिँदैन। दुईटा पक्षको बिचमा एक किसिमको चाहिँ मन्थन भयो भने अनि यसबाट अन्ततगत एउटा निष्कर्षमा हामी पुग्छौँ। जसरी हामी दहीलाई मात्दै गयो भने एकदम मजाको नहुने आउँछ होइन। त्यसो भएको हुनाले दुईटा पार्टीको बिचमा धेरै कुराहरू छलफल भएका छन् र फेरि पनि यो पार्टीलाई मिलाएर लैजाने र कम्युनिस्ट केन्द्रलाई बलियो बनाउने कुराहरू लाग्नुपर्छ। जस्तै आज हामी कङ्ग्रेसकै विचारसँग सहमत हुने हो भने हामीले चाहिँ कङ्ग्रेस पार्टीमै समाहित भए पनि त भयो नि, दक्षिणपन्थी र वामपन्थीका कुरा गर्ने। अनि दक्षिणपन्थीमा चाहिँ अहिले चाहिँ जानका लागि तपाईँको ल ठिक छ सबै मिलेर चुनावमा जाने अरे, अनि त्यसो भए वामपन्थीको विचार कहाँनिर छ त? अनि जनताको अग्रगमन कहाँनिर छ? जनताको उन्नति प्रगति सुशासनका विषयहरू कहाँनिर छन्? अनि सबै चुनाव मात्रै अब त्यो तपाईँको अनि सबै मिल्ने चुनाव जित्ने अनि चुनाव जितेर सरकार जाने अनि सरकारले लिएको सपना, सरकारले लिएको नीति, सरकारले लिएको उद्देश्य आज पनि नेपाली जनताको अवस्था त तपाईँ हामीले देखिरहेका छौँ। खाडी मुलुकमा बहुसङ्ख्यक हाम्रा युवा भाइ बिनाहरू चाहिँ सबै खाडी मुलुकमा हुनुहुन्छ। अब देशमा विभिन्न किसिमको चाहिँ बेरोजगारीको समस्या छ अनि व्याप्त भ्रष्टाचारका कुराहरू छन्। यी सबै कुराको अन्त्य गर्नका लागि त तपाईँ हामी सबै नेपाली जनता एकजुट भएर काँधमा काँध मिलाएर हातमा हात मिलाएर जानुपर्ने हुन्छ। हिजो मान्छेहरूले यो प्रजातन्त्र प्राप्तिका लागि, लोकतन्त्री प्राप्तिका लागि आफ्नो जीवनलाई चाहिँ आहुति दिएका छन् होइन, आफ्नो बलिदानी गरेका छन्। बहुसङ्ख्यक मान्छेहरूले शहादत प्राप्त गरेका छन् भने मान्छेहरूको अङ्गभङ्ग भएको छ, मान्छेहरू चोटपटक सहेका छन् भने अनि यो पार्टी बनाउनका लागि त्यो गरे तलका जनताहरूले त्यो गर्ने अनि माथि 2-4 जना मान्छेहरूले चाहिँ बेलुन फुटाए जस्तै पार्टी फुटाइदिने यिनलाई त्यो त्यसका लागि दिएको जिम्मा अनि माथि मन लागि यिनलाई गरे जे पाए त्यही गर्ने अधिकार त छैन नि। जनताहरूले पनि यो विद्रोह गर्नुपर्छ। म बहुसङ्ख्यक कार्यकर्तालाई त म के भन्न चाहन्छु भने यो अहिले जो माथिल्लो लेभलको केन्द्रीय तहमा जुन कुराहरू भइरहेको छन् यसको पक्षमा युवाहरू सबै देश बनाउनका लागि, राष्ट्र बनाउनका लागि चाहिँ बहुसङ्ख्यक मान्छेले यहाँ चाहिँ बलिदानी गरेका हुन्। बहुसङ्ख्यक मान्छेले समर्पण गरेका छन्, त्याग गरेका छन्, बलिदानी पूर्ण तरिकाका आन्दोलनहरू भएका छन् भने यत्र ठुला आन्दोलन भएको बेलामा चाहिँ अनि माथि चाहिँ आफ्ना स्वार्थका लागि राजदूत हुन नपाएको न्युमा, मन्त्री हुन नपाएको न्युमा अनि आफ्ना भान्जा छोराछोरी अरू मान्छेहरूलाई राम्रो ठाउँ नदिन पाएको न्युमा यिनको अरू केही लडाइँ देख्नु भएको छ? यति हो लडाइँमाथि। त्यसो भएको हुनाले यो विषयमा यो पार्टी फुटाउने विषय नीतिगत रूपमा रहेर छलफल गर्नु पऱ्यो नि, विधिगत रूपमा गएर छलफल गर्नु पऱ्यो नि। अनि विभिन्न किसिमका बहाना बनाएर जनताहरूलाई नौटङ्कीमा राखेर अनि त्यो विभिन्न किसिमका जुन यिनीहरूले गरिरहेका छन् यो क्रियाकलाप पक्कै पनि राम्रो होइन, यो राष्ट्रका लागि पनि राम्रो हुँदैन, जनताका लागि पनि राम्रो हुँदैन। स्वभावैले अब हाम्रो देशमा हामी दुईटा ठुला छिमेकीहरूको बिचमा छौँ। अब उत्तरतिर हामीसँग चीन छ, दक्षिणतिर हामीसँग भारत छ। अब उनीहरूका चलखेल पनि अब विभिन्न किसिमका चलखेलहरू भइरहेका छन्। पश्चिमा मुलुकहरूको पनि यहाँ विभिन्न किसिमका चलखेलहरू भइरहेको छ। अनि यसको धरापमा आज हामी छौँ। पासा थापेको छ, त्यो पासाभित्र हामी जाँदैछौँ होइन। अनि एउटा उखान छ नि, उखान के छ भन्नुहुन्छ भने एउटा सिकारी अब त्यो चरालाई भनेछ के, चरालाई के भनेछ भने सिकारी आएगा जाल बिछाएगा भुल्की भी मत जाना भनेर त्यो चरालाई भन्यो। अनि त्यहाँ चाहिँ तपाईँको सिकारी आयो, जाल बिछायो, चारो फाल्यो अनि खोज्दै त्यो चरो त्यो भन्या छ पहिला सिकारी आएगा जाल बिछाएगा होइन। उसमा अब यी सबै कुराहरू गरिसकेपछि त्यो भन्दा भन्दै पनि त्यो पासामा फस्यो। आज हामी पनि त्यो पासोमा फस्दैछौँ। त्यो पासोमा नफसौँ, हामी समयमै सचेत बनौँ। हाम्रो राष्ट्रको समृद्धिका कुराहरूका लागि, हाम्रो स्वाभिमानका कुराहरूका लागि तपाईँ हामी सबै लाग्नुपर्छ। आज विश्वको अग्लो सगरमाथा हामीसँग छ, विभिन्न किसिमका नदीनालाहरू हामीसँग छन्, विभिन्न किसिमको स्रोत र साधन हामीसँग छ। त्यसो भएको हुनाले समयमै यो कुरालाई सोचेर हामीले चाहिँ तपाईँको यो जुन विदेशीहरूसँग अथवा अन्तर्राष्ट्रिय जगतसँग हाम्रा जुन गतिविधिहरू छन् हामीले चाहिँ गर्ने त्यो चाहिँ सबै विषयहरूलाई पनि हामीले त्यही तरिकाको सम्बन्ध स्थापित गर्नुपर्छ। परराष्ट्र नीति त्यही तरिकाले कायम गर्नुपर्छ। लम्प्रसारवादी अनि जसरी पनि सरकार टिकाउने, सरकारमा जाने, सत्तामा जाने अनि त्यसपछि अन्ततगतमा त्यसबाट के प्राप्त गर्ने त? सरकारबाट अथवा चाहिँ जनताहरूले त राष्ट्रताप्रति पहिलो त हाम्रो राष्ट्र हो नि, देशै रहेन भने तपाईँ हाम्रो के अर्थ? हाम्रो राष्ट्रियताको के अर्थ? हाम्रो राष्ट्रियता बच्नु पर्यो, हामी बच्नु पर्यो, हाम्रो स्वाभिमान बच्नु पर्यो, हाम्रो सार्वभौमिकता बच्नु पर्यो। त्यसो भएको हुनाले यसलाई सम्झौताको विषय बनाउनु हुँदैन। यसलाई चाहिँ तपाईँको यी कुराहरूबाट सबै जनताहरू समयमै नेताहरू सचेत हुनुपर्छ। सचेत नहुँदै जाने हो भने अब तपाईँ हामीले हिजो फिजी देख्यौँ। फिजीमा महेन्द्र चौधरी
ले गरेको शासन तपाईँले देखिराख्नु भएको छ, फिजीकरण कसरी भएको थियो। प्यालेस्टाइनबाट तपाईँको हिजो चाहिँ तपाईँको इजरायल भन्ने देशै थिएन, प्यालेस्टाइनबाट इजरायल टुक्रेको कुराहरू पनि हामीले देख्यौँ। अहिले विभिन्न किसिमका खाडी मुलुकका युद्धहरू पनि हामीले मजाले देखिरहेका छौँ होइन। त्यसो भएको हुनाले यो सामरिक महत्त्वका दृष्टिकोणबाट विश्व मानचित्रमा आज जुन खालका विभिन्न किसिमका परिघटनाहरू भएका छन् यसबाट पनि हामीले समयमै सचेत हुनुपर्छ र यी पाठहरू हामीले सिक्ने कि नसिक्ने होइन, यो कुराहरूलाई पनि हामीले समयमा थाहा पाउने कि नपाउने। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर हाम्रा नेताहरूको समयमै होस खोल्न जरुरी छ। आफ्नो स्वार्थलाई राखेर अनि त्यसपछि बहुसङ्ख्यक जनताले तलबाट गरेको बलिदानी, तलबाट गरेका योगदान, तलबाट गरेका निष्ठा बिर्सिएर यो खालको गतिविधि हुन्छ भने यो राष्ट्रका लागि राम्रो हुँदैन, यो नेपाली जनताको हितमा हुँदैन। त्यसो भएको हुनाले यसले समयमा मिल्नुपर्छ। अब यदि चाहिँ अब कसैले चाहिँ आफ्नो स्वार्थका लागि चोइटेर जाने अथवा टुक्रिएर जाने त्यो हो भने त अब त्यसको भन्नु केही छैन। हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै। ल, मलाई पनि तपाईँले यो तपाईँको सुनौलो टेलिभिजनमा ल्याएर मेरो स्थानीय तहका गतिविधिहरूदेखि अब अहिलेको राष्ट्रिय राजनीति सन्दर्भसम्म ल्याएर जोड्ने मौका दिनुभएको छ। यसका लागि तपाईँको सम्पूर्ण टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।